नमः श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमुद्रे। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृदरमासखदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। जातापराधमपि मामनुकम्प्य गोदे गोप्त्री यदि त्वमसि युक्तमिदं भवत्याः वात्सल्यनिर्भरतया जननी कुमारं स्तन्येन वर्धयति दष्टपयोधरापि। कनैतिलङ्कत्तेर्मै कण्रुक्किरङ्गे निनैत्तुमळै वजिये निनृपाल्शोर नरैत्तिलं शेराकुं नरचल्लन्तङ्गाय पनित्तले भेज निन्वासरगणे पत्ते सिनत्तिनाल् तेनिनङ्गे गोमानेश्येत्त मनत्तुक्किनियानै पाडवं नीवाय तिर्वाय इनित्तान् एजुञ्जराय इदिन्द्रपेर्रक्कम् अनैतिल्लत्तारम् अरिन्देलोरिम्बावाय। श्रीमते रामानुजाय नमः। आनंद कोटि ब्रह्मांड नायक श्री अपति श्रीमन्नारायण भगवान परम वंदनीय आचार्य चरणहरू, समस्त भागवत मण्डली, सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, पावन ब्रह्म मुहूर्त भगवती गोदा अम्माजी को अपार करुणा समुद्र में डुबकी लगाएर जीवन उज्जीवन गर्न पाउने पवित्र जीवन को स्वर्णिम अवसर यो धनुर्मास पावन पर्वमा समस्त आचार्यहरू सहित भगवत भागवत आचार्यका श्री चरणमा कोटि कोटि प्रणति। आज गोदामाजीले बडा सुन्दर प्रक्रियाद्वारा सखीलाई जगाई बक्सिन्छ। हिजो पनि जगाई बक्सिएको थियो। धेरै लैना गाईलाई दुई बक्सिने, आज फेरि नदुहुने। आज कि सकी यस्तै बक्सिन्छ कि गाई नदुहेर लैना गाई छन्, गाईलाई नदुहेर बाच्छालाई गाईले चिन्तन गरेर यति दूध प्रवाहित हुन्छ कि सरसर सरसर पुरै गोठ हिलो भयो। कस्तो राम्रो यो ध्वन्यर्थ प्रधान, यसले के ध्वनित हुन्छ, त्यो अत्यन्त मननीय विषय हो। आचार्य चरणले यहाँ
अब तारिकामा भनिबक्सिन्छ कृष्णम अविश्लिष्य बालस्वामिवत् वर्तमानस्य एकस्य स्वश्रित्वेन श्लाघ्यतया वर्तमानम एकाम उद्बोधयन्ति। बाहिरका सखीहरूले कृष्ण भगवानलाई छोडेर एक क्षण पनि रहन नसक्ने, वही प्राण इवापर, भगवान रामको बाहिरको प्राण जस्तै, रामस्य दक्षिणो बाहु वही प्राण इवापर, भगवान रामका दक्षिण बाहु जस्तै। माने पलङमा सुताउँदा पनि भगवानको सन्निधिमा नराख्ने भने निद्रा नलाग्ने, भगवान रामलाई सुत्ने बेला पनि रामको कोर्कामा लगाएर लक्ष्मणजीलाई नराखे निदाइ बक्सिन्थेन अरे। त्यस्तो अत्यन्त अन्तरङ्ग त्यस्ता भगवान श्रीकृष्णका समवयस्क, भगवानका अत्यन्त अन्तरङ्ग, भगवानलाई छोडेर कहिल्यै पनि नबस्ने, सतत परवानस्मि काकुस्थ त्वयि वर्ष शतम स्थिते, यस्तो अत्यन्त परतन्त्र जो दाजु भइबक्सिन्छ, गृहस्वामी जो दाजु, उनकी बहिनी रूपले अत्यन्त प्रशंसनीय, उनकी बहिनी रूपले अत्यन्त प्रशंसनीय भएकी एउटीलाई बेउजाइन्छ। कस्तो रसास्वादन। उद्घोष्य बालवत्स महिषी वत्सेऽनुकम्प्य चिन्तयित्वा स्तनमार्गेण स्थित्वा दुग्धं श्रावयन्त्यार्द्रीकृत्य गृहं पङ्कीकरोति। पङ्किलं करोति, पङ्की करोति दुईटै हुन्छ। पङ्कीकरोति समीचीन श्रीमतो भगिनी वर्षे शिरसि पतति तद्वारस्तम्भम् अवष्टभ्य कोपेन दक्षिणलङ्कानायकं संभृतवतो मनसोभीष्टस्य गानेऽपि त्वं मुखं नोद्घाटयसि इतः परं वा उत्तिष्ठ अयं को वा महास्वापः सर्वगृहस्थाभिर्ज्ञातो भोजानितास्मच्छन्दः। अन्य स्वापदेशमा विशेष अर्थ छँदैछ, अन्य पदेशमा पनि के कवि कति मिठो कुरा बताइबक्सेको छ। सतत अनुसन्धेय छ विषय। लैना गाईहरू बाच्छालाई सम्झेर उद्घोष्य बालवत्स महिषी, गाई नभएर महिषी भनेको छ, लैनी गाई। वत्से अनुकम्प्य, बाच्छामा कृपा गरेर गाई दुहुने बेला भयो, बाच्छा उता बाँधिएको छ, बाच्छालाई फुकाइदिँदैनन्, बाच्छाले यसो यसो टाउको हल्लाउँछ, गाईले त्यो बाच्छालाई देखेर बाँ बाँ गरेर कराउनुहुन्छ, लैनी गाई। उहाँ कराइबक्सिँदा त्यो बाच्छो फुकाइदिन्नन्। अनि यति एकाग्रतापूर्वक यस्तो चिन्तन गर्छिन् तिनी गाईले कि अनि चिन्तन गर्दा गर्दै तन्मय अवस्थामा बाच्छो आयो, ध्यानमग्न भएर बाच्छालाई फुकाइदिए ग्वालले। अनि बाच्छो आएर स्तनपान गर्दैछ भन्ने सम्झेर, बाच्छो फुक्या छैन, बाच्छो वहीँ नै छ, त्यो सम्झेर चारै स्तनबाट सर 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 दुध प्रवाहित भएर पुरा गोठिलो भयो। त्यस्ता गाई पनि कोही हुन्छन् हजुर, यसले देखा पनि हो। हैदराबादमा एउटा काभ्रा कहाँ यो किञ्चन बस्दा माथि छतबाट तल हेर्दा गाई करायो, ठुलो राम्रो गाई थिए। अनि ती गाईको चारै स्तनबाट सर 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 दुध प्रवाहित हुन्छ। गाई दुहुने बेला भएको थियो, ग्वालाले अरू दुहुन लागेको थियो। जस्तै त्यस्तै चाहिँ त्यो गोदामीजीले कस्तो अनुभव गरिबक्सेको, कस्ता गाई रहेछन्। त्यस हुनाले वास्तवमा यस्तो देश हो जहाँ गाईको दुधका नदी बग्दथे अरे। दुध र घिउको आज्य, आज्य भनेको गाईको घिउ, गाईको घिउ र गाईको दुधको नदी बग्दथ्यो भने चाहिँ त्यो सत्य कुरा गोदामीजीले इतिहासमा पनि अंकित गरिबक्स्यो। त बालवत्स महिषी
लैना बादशाह भएकी जो लैनी गाई हुनुहुन्छ उहाँ वत्स्य अनुकम्प्य बादशाहमा कृपा गरेर फुकाइदिए त आएर दुध पिउँथ्यो नि भन्ने सम्झेर उद्घोष्य बाँ गरेर कराएर ओंकारको ध्वनि गरेर चिन्तयित्वा चिन्तन गर्दै मानव आयो बादशाहले दुध पिउनु लाग्यो भन्ने सम्झेर स्तनमार्गेण स्थित्वा स्तनका 4 स्तनबाट त्यहाँ हुँदै बगेको दुध दुग्धम श्रावयन्ती दुध बगाएर आर्दीकृत्य गृहम पङ्की करोति गोठ घर तक पनि त्यो यति दुध कि बगेर आएर सबै हिलो हुन्छ। यस्तो धेरै दुध दिने भए कि गाई गो सम्पदा जसकी छन्। यस्ता समीचीन श्रीमत यस्तो राम्रो ऐश्वर्य राम्रो सम्पदाले सम्पन्न भएका दाजुकी बहिनी वास्तवमा सबैभन्दा ठुलो सम्पत्ति पहिलो नम्बरमा गाई धन हो। गोधन गजधन बाजी धन गाईको धन ठुलो धन हो। पहिले कोही मान्ने अतिथिहरू आइबक्सियो भने उहाँहरूका सामने गाई दर्शन गराइन्थ्यो। गाईको पछाडिको भागबाट गाईलाई माने अतिथिलाई दर्शन गराइन्थ्यो। लैन गाई गाईको पृष्ठभाग मङ्गलदाय हुन्छ। दिव्य देशमा प्रातः भगवानको जब आरती हुन्छ मङ्गल आरती लैन गाई दर्शन गराइन्छ। हामीहरूले अहिले पनि श्रीमद् वृन्दावनमा रङ्ग मन्दिरमा श्रीरङ्ग मन्दिरमा गइयो भने त्यो देख्न पाइन्छ। गाईको पृष्ठभाग पछाडिबाट त्यसले फाँचो देखिन्छ। लैनी गाई बादशाह सहितकी गाई ती देखाइन्थ्यो। गाई देखेपछि अनि आएका अतिथिलाई यो सन्तोष हुन्थ्यो कि लैना गाई छन्, अब यहाँले गरेको अतिथि सत्कारमा किन माने सङ्कोच गर्ने र। त्यो गाई लैनो गाई देखेपछि अनि दुध दही आदि आज्य आदि गजबसँगले लिन सक्नुहुन्छ भनेर पहिले नै गाई देखाइने चलन थियो। त्यस हुनाले त्यस्तो गाई त्यस्ता गाई छन् जुन दाजुकी त्यस्तै दाजुकी त्यस्तो ऐश्वर्य सम्पन्न दाजुकी हे बहिनी जागी बक्सियोस् न। हजुरभित्र पलङमा न्यानोमा सुती बक्सिया छ, हामीलाई हेरी बक्सियोस् त। वर्षे शिरसी पतति त्वद्वार स्तम्भम अवष्टभ्य माथिबाट तुसारो परिराखेको छ शिरमा। हजुरको द्वारको स्तम्भलाई आडा लाएर हामी यहाँ बसेका छौँ। माथिबाट शिशिर परेको छ, तुसार परेको छ, चिसो बिउजी बक्स्यो सखी। कोपेन दक्षिण लङ्का नायकम समृतवत्तो रिसले दक्षिण लङ्काको नायकलाई संहार गर्ने भएका मनसो अभिष्टस्य अत्यन्त मनका प्यारा त्यस्ता भगवानको नाम गाउँदा पनि हजुरले मुख खोली बक्सिन्न। किन भगवानलाई कोपेन दक्षिण लङ्का नायकम समृतवतः रिसले दक्षिण लङ्का नायकलाई नाश गर्ने भएका किन भनेको भगवानमा रिसै आउँदैन थियो। क्रोध महारयत तीव्रम किनभने यस्ता भगवानको स्वरूप छ कि रिस आएन नि हजुर। यत्तादृशागसमरिं रघुवीर वीक्ष विश्रम्यतामिति मुमोचितमुग्धमाजौ कोऽयं गुणः कतरकोटिगतः कियान् वा कस्यस्तु ते पदमहो बत कस्य भूमि। श्री वैकुण्ठ स्तवमा श्री वत्स चिन्ह मिश्रले भनी बक्सिन्छ कुरेश भट्टरले, प्रभु हजुरमा रिसै आउँदैन। यत्तादृशा गसम अरिम त्यस्तो घोर अपराधी भार्य अपहर्ता त्यसलाई देखेर पनि हे रघुवीर विश्रम्यतामिति मुमोचित मुग्धमा जाऊ विश्राम गर भनेर त्यो रणभूमिमा उसलाई छोड्दी बक्स्यो। हातमा आएको शत्रुलाई शत्रुशेष ऋणशेष अग्निशेष नराख्नु
त्यसले पछि मूलच्छेद गर्छ, सबै समाप्त पारिदिन्छ। त्यस्तो भन्दा भन्दै पनि, त्यस्तो नीति हुँदाहुँदै पनि हे प्रभु हजुरले छोडिबक्स्यो। यो गुण यत्तादृशागसमरिं रघुवीर वीक्ष विश्रम्यतात मिति मुमोचित मुग्धमाजौ। कोयम गुण, यो कुन गुण हो? यो अत्यन्त अन्यत्र दुर्लभ यो गुण। कोयम गुण कत्र कोटिगतः कियान वा कस्यस्तु ते पदम हो। यो महिमालाई कहिले गाएर सक्दछ? त्यस्ता भगवान। अनि उहाँलाई क्रोध कहाँबाट आयो त? क्रोध, श्रृंगार, वीर, करुणा, अद्भुत यी आदि अनेक अनेक कल्याण गुण मा अठिएर क्रोध ताल थियो। त्यो क्रोध पनि कहीं कहीं आभूषण हुन्छ। दुष्टलाई समन गर्नको लागि यदि भगवानले क्रोध नगर्ने भने त्यो दूषण हुन्छ। त्यस हुनाले भगवानले क्रोध महाराय तीव्रम श्रृंगारम क्षितिनन्दिनी विहरणे वीरम धनुर्भञ्जने कारुण्यम बलिभोजनेत भूतरसम सिन्धौ नगस्थापने हास्यं शूर्पणखा मुखे भयमघे बिभत्समायोधने रौद्रम रावणमर्दने मुनिगणे शान्तं वपुः पातु नः। यस्ता सर्वगुण सिन्धु भगवान भइबक्सिन्छ, जसले भगवती जानकीका साथमा विहार गर्दा अपार श्रृंगार रस प्रकट गरिबक्सिन्छ। श्रृंगारम क्षितिनन्दिनी विहरणे, क्षितिनन्दिनी भूसुता भूमि तनया का साथमा विचरण गर्दा, जानकी का साथमा विदेह तनया का साथमा विचरण गर्दा श्रृंगार रस प्रकट गरिबक्सिन्छ। धनुर्भङ्ग गर्न पर्यो। शिवधनुष, जुन धनुषलाई तोड्नको लागि सबै आए, कसैले सकेनन्। भूप सहस दश एकही बारा लगे टरावन टरहिन टारा। त्यो धनुष तोड्ने बेलामा भगवानले वीर रस देखाइबक्स्यो। लक्ष्मणजीले भनिबक्सिन्छ, पृथ्वी स्थिरा भव भुजङ्गम धारयैनाम त्वं कुर्म राज तदिदं द्वितयं दधीथाः दिक्कुञ्जराः कुरुत तत्तीर्थये दिधीशां रामः करोति हरकारमुकमात तज्यम। ए पृथ्वी भूदेवी हजुर स्थिर हुनु है। भगवान मर्यादा पुरुषोत्तम वीर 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 वीरोत्तम भगवान पुरुषोत्तम श्री रामजीले शिवधनुष तोड्न आँटिबक्सेको छ, प्रत्यञ्च चढाउन आँटिबक्सेको छ। कहीं प्रमादले रसातलमा नडुब्नु होला। बारा भगवानले उद्धार गरेर ल्याएर स्थापना गरेकी, हे भूदेवी सावधान हुनुहोस्, पृथ्वी स्थिरा भव। हे शेषजी, आफ्नो एउटा रूप शेषजीलाई आफैले भइबक्सिन्छ। भुजङ्गमा एनाम धारय, यी पृथ्वीलाई हजुरले चलबलाउन नलड्ने गरी स्थिर बनाएर धारण गरिबक्स्योस्। हे दिक्कुञ्जरा, हे दिग्गज हो, हजुरले पनि पृथ्वीलाई धारण गर्न सावधान हुनुहोस्। रामः करोति हरकार मुकम आत तज्यम। भगवान रामले शिवधनुषको प्रत्यञ्चा चढाउँदै भइबक्सिन्छ भनेर भनिबक्स्यो। सब सजग भए। के भन्दैछन् यस बालकले? भगवानले गएर अनायास मानव कुनै गजराजले उखु भाँचे झैं भाँची बक्स्यो, प्रत्यञ्चा चढाइ बक्स्यो। हो त्यस्ता भगवानले धनुष भङ्ग गर्ने बेला वीरम धनुर्भञ्जने कारुण्यम बलिभोजने, बलिभोग भनेको कौवालाई रक्षा गर्ने बेला भगवानले करुणरसद्वारा सीताप्रति अपराध गरेको त्यो अपराधीलाई, कुदृष्टि भएको अपराधीलाई, त्यति बेला भगवानले बस एउटा आँखा लगाइदिबक्स्यो, एउटा आँखाले काम चलाइ भनिबक्स्यो। अकोकिलाम आशु विधातु मुर्बिम अपाकशालान अमरांश्च कर्तुम शक्तापि शान्ता नमसैव याते तस्यै नमः सप्तम भूमिकायै। सप्तम भूमिका भनेको सातौं अवतार राम।
मत्स्य कुर्म वराह मानव हरि श्री वामनो भार्गव श्री राम हो। भगवान राम सातों अवतार आएका छन्। मत्स्य कुर्म वराह मानव हरि श्री वामनो भार्गव श्री राम हो। भगवान राम सातौं अवतारमा आइबक्सिन्छ छ। त्यस्ता जो सातौं अवतार पूर्णतम पुरुषोत्तम भगवान राम सारा संसारबाट कौवा जातिलाई समाप्त पार्छु, सीतामा अपराध गर्ने, सीताप्रति कुदृष्टि गर्ने भनेर काला जातिलाई सबैलाई समाप्त गर्न आँटी बक्सेको थियो। अकोकिलाम आशु विधातु मुर्बिम, एउटा समुद्रले गल्ती गरे पुरै देवताहरूको भान्सा सुकाइदिन्छु भनेर भगवान कुपित भइबक्सेका थियो। अपाकशालान अमरांश्च कर्तुम, त्यस्ता भगवान फेरि नमस्सैव, प्रभु हजुरलाई नमस्कार छ, क्षमा गरिबक्स्योस् भन्दा बित्तिकै लैनो गाई जस्तै पग्रेर सारा उनका अपराधलाई विस्मृति भए बिर्सेर क्षमा गरिदिबक्स्यो। त्यस हुनाले कारुण्यम बलिभोजने, बलिभोजन गर्ने कौवामा भगवानले कारुण्य रस देखाइबक्स्यो। नवरस भगवान तिम छन्, सबै रस भगवान तिम छन्, सबै आनन्द भगवान तिम छन्, त्यो देखाउनको लागि कारुण्यम बलिभोजने अद्भुत रसम, अद्भुत रस भगवानले सिन्धौ नगस्थापने, समुद्रमा ढुङ्गालाई तार माथि माथि अडाइदिबक्स्यो, डुबेनन् ढुङ्गा। त्यसले के देखियो त, यो अद्भुत रस असम्भव कुरालाई सम्भव गराइदिने। ढुङ्गा पनि कहीँ पानीमा नडुबेर माथि रहन्छ, रह्यो त्यहाँ। सिन्धौ नगस्थापने, समुद्रमा पर्वतहरू ल्याएर राख्दा डुबेनन्। त्यो नग भनेको नगच्छति नग, पर्वत राख्दाखेरि पर्वतलाई नडुबाइकन राख्न लागिबक्स्यो भगवानको। भगवानको कृपाले हो नि त्यो भएको। एउटा शिलामा रा लेख्थे, अर्को शिलामा म लेख्थे, अनि ती दुईटा आएर जोडिन्थे, सिमेन्टको काम गर्दथे। सबैमा त्यो एउटामा रा एउटामा म जोडिन्थे। यस प्रकारले समुद्रमा राम नाम की महिमा भारी, जल में पत्थर तैर उठे, अंगारों से चींटी देंगे, मिट्टी से भी लहर उठे। यस्ता भगवानले समुद्रमा ढुङ्गा तैराउँदा भगवानले अद्भुत रस देखाइबक्स्यो। अनि सिन्धौ नगस्थापने कारुण्यम बलिभोजने अद्भुतरसम सिन्धौ नगस्थापने हास्यम शूर्पणखा मुखे, हास्य रस पनि भगवानले, धीर उदात्त मर्यादा पुरुषोत्तम भगवानले शूर्पणखाको नाक कान काट्ने बेला हास्य रस एकछिन परिहास पनि गरिदिबक्स्यो। खुब ठहाका मारेर सबै हाँसे। त्यति बेला भगवानले हास्य रस, चिन्ता गर्न पर्दैन, भगवानले हामीहरूलाई भगवानका काखमा गइयो भने सबै रस अनुभव गराएर कहिले हँसाउने कहिले नचाउने सब रस सर्वरस अनुभव गराइबक्सिन्छ। शूर्पणखाको नाक कान काट्ने बेलामा हास्यम शूर्पणखा मुखे, भयरस, भयरस कहाँ देखाइबक्सिन्छ? अघे पापी व्यक्तिहरूका सामने भगवान अत्यन्त भयंकर डर लाग्दा महाकाल जस्ता देखिबक्सिन्छ। अत्यन्त विभत्स मायोधानी, विभत्स रस, ओहो देख्दा बित्तिकै जिरिङ्ग हुने, डर लाग्ने, त्यस्तो विभत्स रस भगवानले रणभूमिमा देखाइबक्स्यो। अङ्गभङ्ग भएका छन्, कसैको गर्दन छिटिएको छ, रक्त जताततै रक्तका नदी बगेका छन्। त्यस्तो प्रकारले विभत्स मायोधने। अनि रौद्रम रावण मर्दने, रावणलाई संहार गर्ने बेलामा क्रोध महारयत् तीव्रम, रौद्र रस देखाइबक्स्यो। त्यस्ता भगवानले फेरि जब मुनिहरू आइबक्स्यो, त्यो वीर पुरुषोत्तम भगवान अत्यन्त भने पुष्पभन्दा पनि सुकोमल भएर उहाँहरूको सामने प्रसिद्धन्तु भवन्तो मे ह्रीरेशाहि ममातुला, हात जोडेर नमो ब्रह्मण्य देवाय, ब्राह्मणलाई देवता मानि बक्सिने भएका विप्र प्रसादात् धरणीधरोहम, ब्राह्मणका प्रसादले कृपाले म धरणीधर भएको छु। सर्वत्र चञ्चल भएकी लक्ष्मी पनि ब्राह्मणका अनुग्रहले मेरा सामने स्थिर भइबक्सिन्छ। यो हजुरहरूको अनुग्रह हो भनेर भगवानले छिन्द्याम स्वभावमा प्रतिकूल वृत्तिम, हे ब्राह्मण देवता हो, हजुरहरूको प्रतिकूल यदि मेरा हात पनि हुन्छ भने यिनलाई नै काट्दिन्छु। ब्राह्मणलाई देवता मानि बक्सिन्छ। भक्तजनका सामने भगवान मुनिगणे शान्तम बपुहु, त्यस्ता त्यहाँ शान्त रस सबैलाई लबालब भर्दी बक्सिन्छ। त्यस्ता भगवानले
कोपेन दक्षिण लङ्का नायकम समृतवतः। रिसले विवश भएर धेरै प्रक्रिया गरिबक्स्यो। अरे एउटा विभीषण आउँदा चारवटा सचिव आए शरणमा भने यदि रावण आयो भने त सबै राक्षस जातिको कल्याण होला भनेर प्रतीक्षा गर्दै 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 आखिरमा केही लागेन, राम बन्न सकिन्छ, काँध थाप्न सकिन्न। विवश भएर भगवानले अन्तिममा रावणलाई दण्ड दिइबक्सेको। त्यस हुनाले कोपेन दक्षिण लङ्का नायकम समृतवतः, रिसाएर दक्षिण लङ्का नायकलाई संहार गरिबक्सिने भएका भगवान राम कृष्ण जस्ता निष्ठुरी होइन, नारीहरूलाई रुवाउने। एउटी नारीका लागि हेर्नुहोस् त कति गरिबक्स्यो भगवानले। समुद्रमा पुल बाँधी बक्स्यो। यदर्थ मम्भोधि रमन्थ्य बन्धी छ। त्यस्ता भगवान रामको कस्ता भइबक्सिन्छ, मनुष्य अभिष्टस्य, मन साह्रै मन पर्ने त्यस्ता भगवानको सीताराम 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 सीताराम, राजा राम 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 राजा राम। यति धेरै भजन गरिसक्यौँ, भगवान रामको कीर्तन गऱ्यौँ। श्रीराम जय राम बार बार गाउँदा पनि ए सखी त्वम मुखम नोद्घाटयसि, हजुरले मुख खोलिबक्सिन्न। इतः परम वायम को वा स्वाप। अझ पनि हजुरको यो कुन निद्रा हो? उत्तिष्ठ, उठिबक्सियोस् ए सखी। अरे कमसे कम लाज मानिबक्सियोस्। हामीले हजुरलाई जागा गराएको आवाज छिमेकीले सबैले सुन्नुभयो। सर्वगृहस्थाभिर ज्ञातो, अगल बगलका सबैले जानिसक्नुभयो। अब बिउजी बक्सियोस् भनेर बडा सुन्दर संवाद गरिबक्सिन्छ। यसको स्वापदेशमा त्यस्ता आचार्यलाई प्रार्थना गरिएको, फुर्सद पाए भनौँला स्वापदेश, अन्य उपदेश भइन्न। उद्घोष्य भनेको व्याख्यामा आचार्यले आज्ञा गरिबक्सिन्छ, दोहनकर्तृणाम अभावेन स्तनकण्डुत्या उद्घोष्यन्ति इत्यर्थ। दोहने व्यक्ति नआएर अनि फाँचो चर्कन्छ, चिलाउँछ र अनि बाँ गर्दा दुध प्रवाहित हुन्छ। कस्ती हुनुहुन्छ त यी गाई? बालवत्सत्वेन वृषलेश दुःखम न सहते। लैना बाच्छा भएका हुनाले तिनीहरूको वियोग सहनुहुन्न। लैना बाच्छा भनेको जिज्ञासु शिष्यहरू, महिषी भनेको सदाचार्य, पुरस्कार स्वरूप भएकी भगवती लक्ष्मी जस्तै भगवती लक्ष्मीको गुण स्वीकार गरिबक्सिने भएका, पुरस्कार अव्यर्थ पुरस्कार स्वरूप भइबक्सेका आचार्यलाई सम्बोधन गरिएको स्वापदेशमा। त त्यस्तो बादशाहमा अनुकम्पा गरेर स्वीयस्तनकण्डुत्यां वर्तमानायां वत्स किं करोमि वत्सः किं करोति अनुकम्प्य, के गर्ने मेरो बाबुले के गर्ला र कसरी आएर त्यहाँ बाँधिएको बाछाले कसरी आएर पिउला भनेर दया गर्दा गर्दै अनि आएको भनेर सम्झिबक्सिन्छ। तस्मिन् महिषीनां दोहनम् अकुर्वती सती तासाम् अवस्थां वयं त्वया अनुभवामि। तिनी गोपले गाई नदुहुँदा गाईलाई जो अवस्था भएको छ त्यस्तै वयम हामीले पनि त्वया अनुभवमा, हजुर नआइदिनाले हामी त्यस्तै अनुभव गरेका छौँ। हजुर हामीले लैनी गाई भइबक्सिन्छ, हामी हजुरका लैना बाच्छा छौँ। हे सखी कृपा गरिबक्सियोस्, यहाँ हामी बाँधिएका छौँ, यो दैलाले हजुरको ढोका बन्द भएको छ, हजुरको द्वारस्तम्भमा रहेका छौँ। सखी हजुर बोलिबक्सियोस्, हजुरले कृपा गरिबक्सियोस्, हजुरको श्रीमुखबाट अजस्र दिव्य ज्ञानामृत प्राप्त होस्, हजुरको श्रीवचन हामीहरूलाई भोग्य छ, हजुरको दिव्य श्री विग्रह दर्शन गर्नु त्यो हामीलाई भोग्य छ भनेर कस्तो पराकाष्ठा, प्रेमको पराकाष्ठा, उच्च भावना। यो भावनामा को आएर? त्यस हुनाले वास्तवमा उत्पन्न द्रविडेशाहम, भक्तिलाई पनि जन्मेकी त वही हुन्। उत्पन्न द्रविडेशाहम, द्रविड देशमा जन्मेकी भक्ति माता त्यति बेला पछि आएर वृन्दावनमा आएर तरुणी भइबक्सियो। ज्ञान भइरहेका त बुढा नै भए, तर त्यहाँ भक्ति पनि तरुणी भइबक्सिन्थ्यो, ज्ञान भइरहेका पनि तरुणी थिए। भक्तिको बाल भय बाल लीला जहाँ भयो
कस्तो त्यो भूमि, कस्तो भावना, कस्तो भक्ति। अहिले पनि गएर हेरौँ ती सुन्दर श्रीमन्दिरहरू, अनेक प्रकारका दिव्य देशहरू, त्यहाँको भगवानको नित्य उत्सव, नैमित्तिक उत्सव, पाक्षिक उत्सव, वार्षिक उत्सव हो, देख्न योग्य हुन्छ। जो त्यो आनन्दलाई यो कलियुगमा हामी जस्ता मन्दमतीले पनि अनुभव गर्न पाऊँ भनेर श्री रङ्गदेव स्वामी, साक्षात श्रीमद् बराबरवीर स्वामीजीका अवतार, साक्षात श्री रामानुज स्वामीजीका अवतार आज हामीहरूले अनुभव गर्न पाइन्छ। सायद त्यति राम्रोसँग नित्य उत्सवहरू दक्षिणमा रहेका दिव्य देशमा पनि सर्वत्र त्यो सम्भव छ कि छैन। कतिपय ठाउँ हजुरहरूले थाहा पाइबक्स्यो होला, एउटा पुजारीले मोटरसाइकलमा घिटिटिट्ट गरेर लान्छ, मन्दिर विशाल छन्, वैभव पर्याप्त छ, तर के गर्ने, यसो गए भोग लगाए घन्टे घन्टे हजुर हामी गइन्छ दर्शन गर्न पनि, दर्शन गरिन्छ, सुन्दर भगवानको दिव्य देशहरू छन्, तर कलिका प्रभावले त्यहाँ पनि जो सुरुमा थियो अलिक कम छन्। जस्तै श्रीरङ्गममा हुन्छ, वेङ्कटाद्रीमा हुन्छ, तोताद्रीमा, नाङ्गुडेरीमा हुन्छ, कतिपय ठाउँमा हुन्छ, आलवार तिरुनगरीमा हुन्छ। अब त्यहाँ आलवार तिरुनगरीमा पनि गयो, 2-3 जना यसो पुजारी जस्तो यस्तो छन्, उत्तरादी मठमा यसो गयो, त्यो आनन्द जो श्रीरङ्गममा छ ती दिव्य देशमा गयो। कहीँ कहीँ चमेराको गोल छ, त्यो परिक्रमामा गयो, चमेराहरूले सब गरेका छन्, तर त्यो दिव्य वैभव, दिव्य ऐश्वर्य का साथमा अद्यावधि अत्यन्त अहिले वर्तमान बालक स्वामी पनि त्यस्तो वृद्धावस्थामा, अशक्त अवस्थामा पनि आफै त्यहाँ रहेर आफ्नै दृष्टिमा विधिपूर्वक भगवानको जो नित्य उत्सव मनाइबक्सिन्छ। साँच्चै भनियो भने यदि वैकुण्ठको पूरा आनन्द अनुभव गर्यो भने 1 वर्ष वृन्दावन श्रीरङ्ग मन्दिरमा भगवानका प्रत्येक उत्सवहरूको अनुभव गर्ने भने वैकुण्ठको अनुभव हुन्छ। त्यस्तो त्यस हुनाले त हे सखी, हजुरलाई जस्तै ती लैनी गाईले बादशाहलाई नफुकाइदिँदा उनलाई जो आपत्ति भएछ त्यो हजुरले सम्झने होइन र, हामी हजुरका लैना बादशाह होइन र, हामीले त्यही अनुभव गरेका छौँ यहाँ बाँधिएका जस्तै, त्यस हुनाले कृपा गरी बक्सियोस् भनेको अभिप्राय। चिन्तयित्वा स्तनमार्गेण वत्सं स्मृत्वा, चिन्तन गरेर अनि बादशाहलाई सम्झेर स्तनमार्गबाट भावना प्रकर्षण, चिन्तन गर्दै गर्दै एकाग्रता भएर देह गेह विस्मृत भएर तादात्म्य अनुसन्धानले अनि बाछो आयो भन्ने सम्झनु भयो, बाछाले दुध चुस्न थाल्यो भन्ने त्यस्तो सम्झनु भयो, अनि पग्रनु भयो ती गाई। स्तनमार्गेण, हात नलगाइकन नै स्तनमार्गबाट दूध प्रवाहित भयो। स्मृति विच्छेदाभावेन, स्मृति नटुटेका हुनाले, जस्तै श्रीमती वेङ्कटाचले, श्रीमद् वेङ्कटाचलमा दिव्य निर्झरहरू, झरनाहरू प्रवाहित भएका हुन्छन्, त्यस्तै चाहिँ निरन्तर गाईका स्तनबाट दूध प्रवाहित भयो। त्यसो भने यिनी गाईको गोपालले दोहन किन गरिबक्सेन भन्ने शङ्का हुन्छ। ती दोषले त्यस्तो सम्पन्न, त्यस्ता सम्पत्तिले सम्पन्न भए कि सर्वदोष शून्य दाजु कि बहिनी त्यस्ता गृहस्वामी भइबक्सिन्छ भनेर बताएको छ भने त्यो त आफ्नो स्वधर्म हो, वर्णधर्म हो, कृषि गोरक्षा वाणिज्यम, अनि त्यो गोदोहन आदि किन नगर्नु भएको त भन्दा बालस्वामी क्षत्रिय धर्माग्नि कार्यस्य योग्य भवति चेत किलायमपि महिषां दोहनं कुर्यात्। बालस्वामी भनेको लक्ष्मणजी, श्री लक्ष्मणजीले क्षत्रिय धर्मको पूर्ण पालन गरिबक्स्यो त। क्षत्रियले पनि अग्निहोत्र गर्ने यति काम गरेर विवाह गरेकी उर्मिलालाई छोडेर अनि भगवानकै सेवामा आइबक्स्यो। माताश्रीले पनि हे लक्ष्मण,
रामम दशरथम विद्धि माम विद्धि जनकात्मजाम अयोध्याम हेटविम विद्धि गच्छ तात इति अयोध्याम हेटविम विद्धि भनेर भनिबक्सो। त हे लक्ष्मण तिमीले रामकै सेवा गर्नु। राम को हुनुहुन्छ त? रामम दशरथम विद्धि, रामलाई पिताको स्थानमा राख्नु भनेको अर्थ। दशरथ भनेको दश भनेको जो गरुडजी हुनुहुन्छ उनी छन् रथ जसका, अर्थात् गरुड ध्वज गरुड वाहन भगवान नारायण हो राम। जनकात्मजाम माम विद्धि, जानकी मलाई सम्झ, तिमीरी आमा म हुँ जानकी सम्झ भनेर सामान्य अर्थ। तर माम भनेको जनकात्मजाम माम विद्धि, जानकीलाई लक्ष्मी सम्झ, इन्दिरा लोकमातामा। अयोध्याम अटविम विद्धि, जङ्गललाई नै अयोध्या सम्झ। यो सम्झेर रामकै सेवामा जाऊ भनेर आमाले नि भन्ने। त्यो स्वभावतः आफ्नो लक्ष्मणजीको पनि त्यही स्वभाव थियो। त्यसो लक्ष्मणजीले आफ्नो सामान्य धर्मलाई पनि त्यागी बक्सियो। विशेष धर्म भगवत सेवा नै मुख्य उहाँको भएको हुनाले त भगवानको सेवामा सतत रहेका लक्ष्मणजीद्वारा सामान्य धर्म छुटे जस्तै यिनी जो आज जुन सखीलाई बिउजाइन्छ तिनका दाजी पनि भगवान कृष्णलाई कति छोडी बक्सिन्न। निरन्तर भगवान कृष्णका साथमा भगवानका सबै अस्त्र शस्त्र उहाँले हातमा समात्दिने। भगवान त ती बाल बालका काँधा हात राखेर अनि रमाउँदै रमाउँदै हिँडी बक्सिन्छ। त्यसो हुनाले त बालक स्वामी जस्तै यहाँले पनि अब गाईको दोहन गर्ने त हो, भगवान कृष्णलाई छोड्न सक्नुहुन्न। त्यसो हुनाले नदेव लोकाक्रमणम नामरत्वमहं वृणे कामय दुःखतप्तानां प्राणिनां आर्तिनाशनम भने जस्तै यहाँले पनि भगवान कृष्णको वियोग सहन सकिबक्सिन्न। परित्यक्ता मयालंका इति प्रकार प्राप्य विरोधीषु आशा राहित्य प्रकार उच्यते। अर्थात प्राप्य भगवान त्यसका विरोधी सामान्य धर्ममा देखि निरासक्त हुने यो अत्यन्त मान्य विषय हो। हामी सामान्य धर्ममा आसक्त हुन्छौँ, विशेष धर्मको सामने सामान्य धर्म गौण हुन्छ। विशेष धर्म भगवानको सेवामा लागेकालाई उहाँको सामान्य धर्म जो गोदोहन आदि त्यो छुट्दछ। यसको शाब्दिक साथमा अहिले बताउँला हजुरहरूलाई। अनि पुरा घर गोठ हिलो हुन्छ। दुग्ध समृद्ध्या गृह दुग्ध प्रवाह भवति, त त्यहाँ टेक्दा पनि गोडामा हिलो हुन्छ। त्यस हुनाले यति हिलो हुन्छ कि भित्र प्रवेश गर्न गाह्रो हुन्छ। यस्तो गो सम्पदाले सम्पन्न भएका दाजुकी बहिनी त्यस्ता गृहस्वामी भइबक्सिन्छ। किन दाजुको बहिनी भनेको? के फलानाकी छोरी भने हुन्थेन? यहाँ स्वारस्य यो हुन्छ कि भगवान कृष्ण, तो कृष्णको जो समवयस्क बाल सखा जो भगवान कृष्णलाई कति नछोड्ने त्यस्ता दाजुकी बहिनी भन्दा जो स्वारस्य आउँछ त्यो स्वारस्य अब बुढा भएका बाआमाहरू भन्दा त्यो आउँदैन र यो सौभाग्यातिशय द्योतन गरेको यसले। समीचीन श्रीमत प्रकाशोत्तर क्षणे नश्यत सम्पत्तिव बिना। कस्तो सम्पत्तिले सम्पन्न भएका दाजु भन्दा कुनै सम्पत्ति कस्तो छ हामीलाई देखिसकिन्छ। धेरै समयसम्म तपस्या गरेर सम्पत्ति प्राप्त भयो, प्राप्त भइसक्दा सकिन्छ। हरिश्चन्द्रले तपस्या गर्नुभयो, पुत्र प्राप्ति हुन्छ। कसैले भनिदिए वर्णुको उपासना गर, वर्णु खुसी भइबक्स्यो। अनि पुत्र दिनुहोस् भनेपछि ल पुत्र दिन्छु, तर त्यो पुत्र तिमीले मलाई दिनुपर्छ। हे भगवान, टाउको ठटाउनु भयो। नहुने मामा भन्दा हुने मामा निको लौ त नि, के अरे मामै नहुनु भन्दा कानो मामा भयो भने निको। कमसेकम पुत्र मुखम दृष्टा, पुत्रको मुख देखेर पितृबाट तर्दछु भनेर हुन्छ भनिहाल्नु भयो बिचरा। अनि पुत्र जन्मेपछि त पुत्रको मुखमा स्नेह हुँदै, पुत्र मुख दर्शन गरेपछि स्नेह हुँदै गयो। एउटा एउटा बाहना गर्दा गर्दै पनि बार बार आउँदै ल्याऊ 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 भन्दा भन्दै आखिरमा भाग्नु भयो। इन्द्रले आएर भनिदिएर रोहित अश्व भागे, हरिश्चन्द्रका छोरा।
अनि उहाँलाई ठुलो रोग लाग्यो। खोइ त देवताहरूले भने कस्तो सम्पत्ति दिन्छन् त। हेर्नुहोस् त, प्रकाशोत्तर क्षणे नश्यत सम्पत्ति वा बिना, प्राप्त हुँदा बित्तिकै नाश हुने सम्पत्ति। तिमीलाई मैले पुत्र दिएँ, अब तिमीले त्यो मलाई देऊ अरे। कसरी दिने त? काटेर देऊ, छित्वा देही, दग्ध्वा देही, राम राम राम, घोटेर देऊ, पिसेर देऊ, टुक्रा टुक्रा पारेर देऊ। त्यस्तो सम्पत्ति होइन। त्यस्तो नभएर कस्तो सम्पत्ति त? भगवान कृष्णको चरणारविन्दमा निरन्तर सेवा जो हो त्यो त्यही सम्पत्ति हो। त्यही हुनाले सम्पत्ति केलाई भनिन्छ? भगवानको निरन्तर सेवा, अर्थात भगवत भागवत आचार्यको सतत सेवा नै सबभन्दा ठुलो सम्पत्ति हो। त्यस हुनाले लक्ष्मणजी अयोध्यामा युवराज भएर अधिराज कुमार भएर रहँदा उहाँलाई कहिले पनि लक्ष्मी सम्पन्न भनिएन। वनमा गई बक्स्यो। वनमा गएपछि जब भगवानसँग परवानस्मि काकुत्स्थ त्वयि वर्ष शतम सिते स्वयं तु रुचिरे देशे क्रियतामिति मां वद प्रभो, म हजुरको सदा सर्वदा परतन्त्र दास हुँ। यो दासलाई हजुरको परतन्त्र शेष हो। यो परतन्त्र शेषलाई हजुरलाई कहाँ अभिमत छ त्यो ठाउँमा कुटी निर्माण गर्न आज्ञा गरिबक्स्योस् भनेपछि अनि भगवानले यहाँ गएर पहिले त अलिकति थोरै अहङ्कार आएको थियो। अहम सर्वम करिष्यामि जाग्रत स्वपतस्ते भवास्तु सह वैदेह्या गिरिशानुसुरंस्यते। हजुर पर्वतमा आनन्दसँग विहार गरिबक्सिन्छ। ठिक यसो बेला है, मैले सबै काम गर्छु, मलाई हजुरले लानै पर्दछ। हजुर पर्वत शिखरहरूमा रमण गरिबक्सेला जानकीका साथमा मैले सबै गर्नेछु हजुरको कैङ्कर्य भनेर भनिबक्सिएको थियो। अनि त्यो भनेको ल त्यसो भने तिमीले कैङ्कर्य गर्ने गर, बनाऊ कुटी। यति बुद्धु भइबक्सिन्थेन। हो भगवानले मलाई इनको जवाब पत्थरले दिइबक्स्यो, त स्वतन्त्र भएर मेरो काम गर्ने होस् र, मेरो अनुकूल भएर कैङ्कर्य गर्ने होला नि तैले भनिबक्सेको भनेर परवानस्मि काकुत्स्थ आत्माको स्वभाव बताइबक्सिन्छ। आदिशेषावतार भगवान लक्ष्मणजीले आत्मा जति पनि ब्रह्मरुद्रादि देवता सबै भगवान श्रीमन्नारायणका सतत परतन्त्र छन्। त्यो पारतन्त्र शेषत्व पारतन्त्र अनुसन्धान नै आत्माको आत्मा भएको अर्थ हो, नभए त्यो असत्कल्प हो भनेर बताएपछि अनि त्यस जब भगवानले त्यसो भने हो यहाँ बनाऊ राम्रो पर्णकुटी भनेर पञ्चवटीमा भगवानले पर्णकुटी बनाउने ठाउँ देखाइदिएपछि अनि त्यति बेला हातमा खन्ती, कोदालो, डाली, डोको सोको के हो नि त्यो लिएर गएपछि त्यति बेला वाल्मीकि महर्षिले भन्नुहुन्छ लक्ष्मणो लक्ष्मी सम्पन्न खनित्र पिटकाधर भने चाहिँ भगवानको कैङ्कर्य नै स्थिर लक्ष्मी हो। भगवानको कैङ्कर्य लक्ष्मी लक्ष्मी त्यो हुनाले कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाज कैङ्कर्य रूपी विलक्षण सम्पत्ति हो, त्यही स्थिर सम्पत्ति। त्यस्तो भगवान श्रीकृष्णको कैङ्कर्य स्थिर सम्पत्तिले युक्त भएका समीचीन सम्पत्तिले युक्त भएका हजुरका माने दाजुकी बहिनी भनेको अर्थात कस्ता हुनुहुन्छ त यी गोपाल। यहाँको सम्बन्धले सबै ग्रामवासी देशवासीहरूमा पनि त्यो रङ चढाएको छ कि सबैमा भगवत कैङ्कर्यको भाव आएको छ। त्यस्ता दाजुकी बहिनी, त्यो दाजुकी बहिनी भनेको के हो त? त्यस्ता दाजुकी बहिनी भनेपछि भइसक्ला है। यस्ता दाजुकी बहिनी भनेपछि यस्ता अत्यन्त गुणवान दाजु। अनि उनकी बहिनी भनेपछि हेर्नुहोस् गुणीका फलानाकी बहिनी अत्यन्त उत्तम गुणले युक्त भएका कि बहिनी भनेपछि दाजुमा त त्यति गुण छ भने यी बहिनीमा त कति गुण होला भनेको भनेरै सकिँदैन। एउटा निदर्शन हो दाजु त त्यस्ता हुनुहुन्छ भने यी बहिनी कति हो कति गुणवती
भने दाजुभन्दा पनि हजुरमा धेरै गुण छ दिदी, हे सखी, अनि यस्तै हो त हजुर, बस यसरी बसिराख्ने हो त हामीलाई अनुग्रह गर्ने होइन र त्यो गुणको प्रभाव हामीलाई दिने होइन, यो सम्बोधनको अर्थ। तर फलाना अब रावणको भाइ म हुँ, रावणस्य अनुजो भ्राता भनेर लक्ष्मणजी के अरे विभीषणजीले भनेको अर्थ के हो त, मेरो दाजु त त्यस्तो अधम छन् भने उनको भाइ म अझ कति अधम हुँला भनेको। अनि आफ्ना दाजुहरू अथवा माता फलानाको पुत्र, पिताजी त यस्ता हुनुहुन्छ भने पुत्रमा अझ कस्तो गुण होला भनेको थियो। त्यस्तै चाहिँ यहाँ पनि हजुरका दाजी त त्यस्ता हुनुहुन्छ भने हजुरको महिमा गाएर सकिन्छ र हो बाचा मगो त हजुरको महिमा छ, हे सखी, हे दिदी, उठी बक्सियोस् भनिन्छ। त्यस हुनाले गुणहाने रावणस्य अनुजो भ्राता इतिवत्, गुणको अभाव देखाउनको लागि सर्वथा दोषले युक्त छु, गुण कति पनि छैनन् भन्दा रावणस्य अनुजो भ्राता। त्यस्तै चाहिँ त्यस्ता गुणमान जेठा दाजुकी बहिनी भनेपछि उत्तम गुण अझ बढ्ता छन् भनेको। गुणस्य ज्येष्ठात् आधिक्यवतीति वतीत्यर्थ, गुण दाजुमा भन्दा पनि बढी भएकी। हे सखी वर्षे शिरसी पतती, आज यस्तो राम्रो छ कि 4 घण्टा भनेर नसकिने छ, सधैँ त्यस्तै छ छन त। हामी कस्ता अवस्था छौँ, माथि पानी परिया छ, आज भागवत नभनौँला, कसो गर्ने हाम्रो आचार्य चरणहरूलाई, एउटा श्लोकसम्म भनौँला। माथि पानी परिया छ, तल दुधको उपरि वर्ष प्रवाह, माथि पानी परिया छ, तर तल दुधको भेल बग्या छ, अनि बीचमा फेरि भगवानको व्यामोह प्रभाव छ, भगवानको दिव्य सौन्दर्यले छक्क मक्क पर्ने। त्यस हुनाले यस अवस्थामा भगवानका गुण अनुसन्धान गरेर अत्यन्त व्याकुल भएका हामीहरूलाई अवलम्बन गर्नेवाला, हामीलाई यो प्रवाहमा भग्न नदिएर अड्याउने को त हजुर होइन। हामी दैलामा उभिएर, हजुरको पिँढीमा उभिएर, हजुरको बल्यानीको छेउमा भित्तामा उभिएर बसेका छौँ। हजुरले यस्तो बेलामा आफ्ना घरमा पाहुना आएका छन् अनि थुप्रोको सुत्नुहुन्छ त धर्म हानि हुन्न हजुरलाई। अतिथौ तिष्ठति द्वारी हेपो ह्यास्नातियो नरः, आपोषणम सुरापानम अन्नम गोमांस भक्षणम। हामी आएर बसेका छौँ, हजुरले एक्लै भगवानको अनुभव गर्ने, हजुरलाई दोष लाग्दैन र? अतिथि आयो भने पहिले अतिथिलाई अनुभव गराएर, अतिथिलाई भोजन गराएर अनि बरु खानी हो। पुगेन भने अतिथिलाई खुवायो, आफू बोके बस्ने होइन र दिदी सबैले जाने होइन। यी सबै सम्बोधनको लक्ष्य, अर्थात् यिनीहरूको भोग्य के हो त भगवत अनुभव। त्यो भगवत अनुभव एक्लै हजुरले अनुभव गरेर बस्ने हामीलाई दिने होइन र भनेको अभिप्राय। यस प्रकारले भन्दा पनि यिनीहरूको जो भगवानमा भएको जो अतिशय अभिनिवेश हो, प्रीत्यधिकता हो, त्यसमा उहाँहरूले भनेको कुरा अझै सुन्नु पर्यो भनेर उहाँ नबोलिकन सुन्नुहुन्छ। यो त प्रमाण हो, भगवानका भक्त कस्ता हुन्छन् भन्ने यो प्रमाण हो। यथा ब्रजगोपिका नाम भनेर शाण्डिल्य ऋषिहरूले पछि गएर नारद भक्ति सूत्रमा, शाण्डिल्य भक्ति सूत्रमा लेखिएला नि भनेर यिनले बोलेको सुनौँ भनेर त्यो केटाकेटीलाई मेरो बाबु कसरी हुन्छ कसरी हाँस्छ पाइयो भनेर यसो बोडी कता कता पाइयो भने चाहिँ त्यो बच्चाहरूले गरेर रुन थाल्छ, फेरि फकाउनुहुन्छ। त्यो रोएको पनि देख्न मन लाग्छ, त्यो पनि भोग्य हुन्छ, उसलाई हँसाउनुहुन्छ, त्यो पनि भोग्य हुन्छ। जस्तै त्यस्तै चाहिँ भित्रकी सखीले मेरा यी बहिनीहरूले भगवानको वियोगमा कस्तो मिठो मिठो सारा शास्त्रको सारांश सूत्र रूपमा प्रकट गर्नुभएको छ, सुन्न पर्छ भनेर उहाँ नबोलिकन रहनुभयो। अनि त्यति बेला स्त्रीणाम प्रतिक्रिया अनिवर्तनीय मनोव्यथा जनकम कृष्ण बिना, त्यति बेला उहाँले स्त्रीहरूको मनोव्यथालाई बढाउने बरु नघटाउने, यो पनि प्रणय रस हो। त्यस्ता कृष्ण भगवानको नाम छोडेर एकछिन भगवान रामको नाम गाइबक्सिन्छ। स्त्री रूपमा जन्मेकाहरूलाई अत्यन्त गति भइबक्सेका चक्रवर्ती कुमारको
नाम गाएका छौँ हामीले, अझै पनि उठ्नुहुन्न भनेर रामको कथा सुनाइरहेको छ। त्यही कोप होइन भनेको पानी हो त वर्तमान चक्रवर्ती कुमार। पानी के हो त? पानी त पिएर जीवनम हो नि त। जीवनम भुवनम वनम पया किलालम अमृतम, त्यो अमृत हो, जीवन हो। त जीवन भएको पानीलाई नाकबाट खन्याएर कोही मर्छ भने पानीको दोष हो। नाकबाट पिएर मर्दछ, यो साधन गरेको योगीले त नाकबाट पिएर पनि केही हुँदैन, तर नजानेको व्यक्तिले नाकबाट पिउँदाखेरि मर्छ। त्यस्तै चाहिँ भगवान राम जीवन भइबक्सिन्छ, तर त्यस्ता भगवान सबैका जीवन भएका राममा कहीँ क्रोध पनि हुन्छ र? कोप अस्ति किमिति चेत, कोप त हुँदैन, तर आश्रित शरणागतका शत्रुहरू नै तिनका शत्रु हुन्छन्। र भगवानले ततो रामो महातेजा रावणेन कृतव्रणम दृष्ट्वा प्लवग शार्दूलम कोपस्य वशमेवान। जब सुग्रीवजीलाई घाइते बनायो रावणले, त्यति बेला बल्ल भगवानलाई अत्यन्त क्रोध उठ्यो। ए मेरा सम्बन्धीलाई, मेरा भक्तलाई, मेरा मित्रलाई दुःख दिने भनेर अनि क्रोधका वशमा भइबक्स्यो भगवानले, र त्यसपछि दण्ड दिइबक्स्यो रावणलाई। त अच्छा यहाँ जब बालीले सुग्रीवलाई घाइते बनायो, भनेको अर्थ बालीले सुग्रीवलाई घाइते बनाएपछि बालीलाई समाप्त पारिबक्स्यो, रावणले सुग्रीवलाई घाइते बनाएपछि रावणलाई पनि दण्ड दिइबक्स्यो। तस्मिन् महाराजे रुदति सती सहैव रुरोध किल। अनि सुग्रीव रोएपछि भगवान पनि रोइबक्स्यो सँगै, र हजुरको दुःख मैले दूर गर्नेछु भनेर बस रावण के अरे बालीलाई समाप्त पारेर उहाँलाई राज्य दिइबक्स्यो। त्यस्ता भगवान भइबक्सिन्छ जो कि उहाँका शत्रु त कोही छैनन्, तर शत्रु को हुन्छन् त? जो भगवानका भक्तका विरोधी हुन्छन् त्यही शत्रु हुन्छन्। द्विषदन्नम नभोक्तव्यम द्विषन्तम नैव भोजयेत पाण्डवान द्विषसे राजन मम प्राणा हि पाण्डवा भनिबक्सिन्छ भगवानले। रावण के अरे दुर्योधनले भन्यो हाम्रा घरमा जिउनियार गर्न आइबक्स्योस्। दुर्योधनले, अरे तिमी शत्रुको आमा कसरी आउने? कसरी शत्रु? हजुर त हामी त हजुरसँग त कुनै शत्रुता छैन मेरो, भन्दा मेरा प्राण हुन् पाण्डव। वैष्णवसँग जसले द्रोह गर्छ त्यो मेरो शत्रु हो, मेरो कोही शत्रु हुँदैन। तर भक्तको जो शत्रु हुन्छ त्यो शत्रु हुन्छ भने चाहिँ भगवानले पनि भक्त विरोधीलाई दण्ड दिनको लागि क्रोधका वशमा भइबक्स्यो भने चाहिँ कोपेन दक्षिण लङ्का नायक समृद्धवत। नाम नलिएर दक्षिण लङ्का नायक भनेको किन त? त्यस्ता पापीको नाम उच्चारण गर्नु हुँदैन भनेर सङ्केतद्वारा बताइबक्सिन्छ। कस्तो त दक्षिण लङ्काको नायक? हनुमानजी गएर देख्दाखेरि यद्य धर्मो न बलवान स्यात् शक्रस्यापि रक्षिता। यदि यो रावणमा यो बलवान अधर्म हुन्थेन, परनारी हरण गर्ने आदि जो बलवान अधर्म यो हुन्थेन भने यो रावण स्यादयम सुरलोकस्य सशक्रस्यापि रक्षिता। इन्द्र सहित सबै देवलोकको मालिक हुने थियो, राजा हुने थियो, तर एउटा दुर्गुण, बलवान दुर्गुणले गर्दा सबै यसको ऐश्वर्य, सबै यसको सामर्थ्य व्यर्थ भयो भनिबक्सिन्छ हनुमानजीले। जस्तै त्यस्तै चाहिँ त्यस्तो हनुमानजी पनि छक्क पर्ने ऐश्वर्यशाली भएर पनि एउटै बाणले उसलाई समाप्त नपारेर त्यसलाई यति दुःख दिइबक्स्यो भगवान रामले कि के भन्ने त। पहिले सेना नाश गरिबक्स्यो, रथ भाँच दिइबक्स्यो, अनि यस्तो गर्दा गर्दै पुरा उसका अरू सबैलाई समाप्त पारेर अन्तिममा एकमात्र शेष मनमात्र शेषम बलम भन्छ रावणले मन्दोदरीलाई। अब सबै सकियो, म मात्रै छु, अब के गर्ने त? आखिरमा बस रामको बाणको विषय बन्यो। त्यस हुनाले
अभिमान, रावणको अभिमान जो ननमेम कथन चल्न छ त्यसलाई समाप्त पारेर मनमा अत्यन्त खेद प्रकट गराएर समाप्त पारिबक्स्यो। त्यस्ता भगवान जो मनसोभीष्टस्य, मनका साह्रै मन पर्दा भगवान कृष्ण कस्ता? भगवान कृष्ण भने निममेव यथा स्यात् तथा वर्धयामास अरे। निमका बुटालाई जति नै मिश्री शरबत खनाएर सेचन गरे पनि, मह सेचन गरे पनि त्यो तितै नै हुन्छ भने जस्तै त्यो प्रणय रस जति नै अन्वय विनय गरे पनि यो काली कमलीवाला टेढै नै भइबक्सिन्छ। त्यस्तो नभएर अर्थात् स्त्रीको वेदना जानेर स्त्रीको कष्ट दूर गर्नलाई त्यत्रो त्यत्रो परिश्रम गरी बक्सिने भएका भगवान रामको हामीहरूले नाम गाउँदैछौँ। श्रीणाम मर्म वेदनम कुर्वन्तम कृष्णम इव बिना एकदार व्रततया वर्तमानम इत्यर्थ। एक पत्नी व्रत भएका स्त्रीणाम व्यामोहमुत्पाद्य विपमान कृत्वा पश्चात कृपाम बिना, स्त्रीहरूलाई व्यामोह प्रकट गरेर थरथर काम्ने रुनी गराएर बल्ल पछि गएर तडपाएर दया गर्ने नभएर सञ्जात बाष्प परवीरहन्ता भने चाहिँ शत्रुका विषयमा पनि आँसु प्रवाह गर्ने रिपुणामपि वत्सल, त्यस्ता भगवान रामको नाम गायौँ दिदी। गाने वित्तम मुखम नोद्घाटयसी, त्यस्तो भगवानको नाम गाउँदा पनि हजुरले मुख खोल्नुहुन्न भनिबक्सिन्छ। कृष्णस्य नामानि एव कुजित्वा नाशयते इति अस्माकं पीडाकरम कृष्णस्य नाम पाद प्रदेश कृता। हामीलाई दुःख दिने भगवान कृष्णको नामलाई पाइताला मुनि राखेर भनेको प्रणय हो, प्रणय रोष। त्यो सुनेपछि चाँडै उठ्नु होला र के भनेको तिमीहरूले कृष्ण भगवानलाई भन्नु होला भनेर त्यो भनिबक्सिन्छ। भगवानलाई पनि त्यो यिनीहरूले बोलेको आनन्द आउँछ हो, यो प्रणय संवाद हो। त्यो सोचेर रामचरित्र गाइबक्सिन्छ। हाम्रा आचार्यहरूले मृत सञ्जीवनम राम वृत्तान्तम भनिबक्सिन्छ पराशर भट्टले। इत उपरि मृत सञ्जीवनम राम वृत्तान्तम भने चाहिँ मरेकालाई भी उठाउने राम वृत्तान्त, राम बाण औषधि भन्ने चलन छ। त्यस्तो राम जो मृत सञ्जीवनी विद्या राम कथा सुनाइबक्सिँदैछ। यति उहाँको नाम गाउँदा उहाँको कथा सुनाउँदा पनि हजुरले मौन त्याग्नुहुन्न कि हजुरको प्रेमको परिवाह गर्ने होइन र त्यही भित्र खुम्च्याएर राख्ने हो? यत्रो हाम्रो अभिनिवेश देखेर पनि हजुर मौन भएर सुतिबक्सिन्छ। उठिबक्सियोस्, यो के हजुरको स्वाप हो? कुन यस्तो निद्रा हो? भगवानको गुण हजुरमा आउनु पर्दैन? भगवानलाई गजराजले नारायण भनेका थिए, त्यति बेला भगवान यति आतुर भएर आइबक्स्यो कि पराशर भट्टले भगवतस्त्वरायै नमः भनिबक्सिन्छ। यस्तो तीव्र त्वरा अरे भगवानको। भगवान रामलाई आर्त पुकार गर्नुभयो गजराजले। त्यति बेला भगवानले पर्यङ्कम विसृजन गणान अगणयन भूषा मणिम विस्मरन उत्तानोऽपि गदा गदेति निगदन पदमामनालोकयन निर्गच्छन् अपरिच्छदश्च गरुणञ्चारोहमाणो वपुः ग्राहग्रस्त मतंग समुद्धाराय नारायणः। हजुरलाई थाहा छ नि दिदी, हजुरले हामीलाई बार बार सुनाइबक्सेको यो कथा, यो श्लोक पनि हजुरले सुनाइबक्सेको। भगवान कस्ता हुनुहुन्छ? आर्त त्राण परायण। गजराजले नारायण भनेर पुकारे, नारा भनेका थिए, यणभन्दा भगवानले गएर रक्षा गरेर फर्केर आइबक्सियो त्यति चाँडै। गजराजलाई आर्त, गजराजको दुःख दूर गर्न भगवान त्यहाँबाट हिँड्ने बेला सीतामा के अरे लक्ष्मीले होइन कहाँ हो भन्दा हा भनेको हात्ती भन्न नि भ्याइबक्छ छैन। हा भनेर हा भनिसक्दै भगवान त्यहाँ आइपुगिबक्स्यो। आएर गजराजको रक्षा गरेर फर्कँदा थी भनिबक्सेको थियो त्यति चाँडै। त्यस्तो तीव्र भक्तको आरती दूर गर्नको लागि तीव्रता, त्वरा, शीघ्रता जसमा छ त्यस्तो भगवानको त्वरालाई नमस्कार छ भनेर हजुरले बार बार सुनाउने। त्यो भगवानको त्वरा, भक्त त्राण परायण जो त्वरालाई अनुसन्धान गर्ने भएकी सखी हजुरलाई हामी यस्तो आर्त भएर पुकार्दा त्यो त्वरा हजुर तिमी कहाँ गयो त नि भनेको। कस्तो त्वरा भगवानको? पर्यङ्कम विसर्जन, शेष पर्यङ्क त्यागिबक्स्यो। अनि गणान अगणयन, त्यहाँ गणहरू भगवानका पार्षदहरू छन्,
उनीहरूलाई कसैलाई नहेरिकन आफ्ना कपडा सपडा सजधज गर्ने, मुकुट लाउने, कवच कुण्डलहरू लगाउने, यी पनि विचारै नगरिकन अनि भूषामणि विस्मरण उत्तानोपि हातैमा छ, देवले हातमा गदा छ, यसरी समाति बक्सा छ, तर ए मेरो गदा खोइ उत्तानोपि गदा गदेति निगतन। अरू बेला जाने बेलामा लक्ष्मीजीलाई ल म यो काम गरेर आउँछु है भनेर भनेर गइबक्सिन्थे। त्यति बेला लक्ष्मीजीलाई पनि म गएँ भन्न नि बिर्सिबक्स्यो। पद्मामनालोकयन निर्गच्छन् अपरिच्छदश्च गरुडन चारोह माडो हरि। दौडी बक्स्यो, झिल लगाम काठी ठिकठाक पार्ने बेलासम्म उहाँ डुङ्गा डुब्यो भने त बर्बाद हुन्छ भनेर गरुडलाई हिँड भन्न नि भ्याइ बक्सेन भगवानले। मनोग्रयान मनभन्दा चाँडै हिँड्ने भएका गरुडलाई पनि हिँड नभनिकन भगवान दौडी बक्स्यो। अनि गरुडजी पनि डराएर ओहो भगवानको सेवामा आइन भनेर दौड्दै दौड्दै आइबक्स्यो। गैँडाकोटमा आउँदा भगवानको घुँडा मुनि आएर छिर्नु भयो। तँलाई यति बेर गर्छ भनेर आफ्ना घुँडाले गरुडजीलाई बेसरी अँठ्याइबक्स्यो। त्यसो हुनाले त्यहाँ माने ठोकिनु भयो गरुडजी। भगवानले धक्का दिँदाखेरि अवतरण माने जहाँ ल्यान्डिङ गर्ने अवतरण हुनुभन्दा पहिल्यै अलिकति ठोकिनु भयो गरुडजी त्यहाँ शीघ्रताका साथमा। त्यस हुनाले गरुडकोट त्यो हो, गरुडकोट हुँदा हुँदै गैँडाकोट भयो। त्यस हुनाले त्यही गैँडाकोटमा 2065 सालमा परम पूज्य अनन्त श्री विभूषित श्रीमद् परमहंस परिव्राजकाचार्य जगद्गुरु त्रिदण्डी श्री जीयर स्वामीजी महाराज, हजुर हामीले सबैले जानेका, हामी सबैका सौभाग्य, भारत नेपालका दिव्य मणि उभय वेदान्त विशारद पूज्य श्री स्वामीजी महाराजले जो हामीहरूले वेद वेदान्तमा भएर पनि वेद उच्चारण गर्दा पनि हरि ओम भनेर उच्चारण गर्दथ्यौँ, तर ती हरिको जो वास्तविक रूप हो हामीले देखेका थिएनौँ। यही भेगमा भगवानले अवतार लिइबक्सेको। त्यस्ता भगवानलाई 2050 सालमा स्वामीले साक्षात्कार गरिबक्सेको थियो। श्रीमद् वृन्दावनमा रहेका बेलामा भगवानले दिव्य दर्शन दिइबक्स्यो। त्यो दर्शनलाई स्वामीजीले अनुसन्धान गर्दै गर्दै यो यस्तो रूप देखेँ मैले। कहाँ बताएको छ भन्दा षड्कोप सूरीका वचनमा पनि ती कुरा देखिए। अनि यो त प्रामाणिक स्वरूपलाई कसरी भगवानलाई प्रतिष्ठित गराउनु। भगवानले जीयर स्वामीजी, त्यस हुनाले स्वामीजी एउटा मन्त्रद्रष्टा, भगवत द्रष्टा। अहिलेका जमानामा जीयर स्वामीजी एउटा मन्त्रद्रष्टा, वास्तवमा ऋषि ब्रह्मर्षि भइबक्सिन्छ। कसलाई ब्रह्मर्षि भन्ने? काउलो पारेर मिठो बोलेर अनि त्यतिलाई माने त बाहिरबाट उहाँमा भएको जो क्रोध जस्तो देखिए पनि भित्रबाट बस मृदुनि कुसुमादपि, फूलभन्दा पनि कोमल हृदय भएका त्यस्ता स्वामीजीले भगवानको त्यो स्वरूपलाई सबैले आफूले उहाँले अन्तर हृदयमा अनुसन्धान गरिराखेको भगवानलाई सबैले चर्मचक्षुले देख्न सकुन् भनेर गैँडाकोटमा भगवानलाई स्वामीजीले प्रतिष्ठापित गरिबक्स्यो। उनी भगवानलाई पछि यहाँ निरय बागलुङमा पनि स्वामीजीकै अध्यक्षतामा स्वामीजीकै निर्देशनमा त्यहाँ प्रतिष्ठित भइबक्स्यो। उनै हरि भगवान हजुरको रत्नेचौरमा पनि प्रतिष्ठित भइबक्सिन्छ। गरुडमा विराजमान भइबक्सेका लक्ष्मीले सहित भएर लक्ष्मीलाई वक्षस्थलमा राखेर गरुडमा विराजमान भएका भगवान जो हरि भइबक्सिन्छ त्यहाँ विराजमान भइबक्सिन्छ। त्यस्ता भगवान हरि गैँडाकोटमा चढे हिँड्दाखेरि घुँडाले ठोक्दाखेरि त्यहाँ ठोकिएर गैँडाकोट, गरुडकोट अपभ्रंश भएर गैँडाकोट भयो। जो त्रिवेणीमा अहिले जो गजेन्द्र मोक्ष नारायणको मन्दिर बनाएको छ, श्री हाम्रो अखण्ड ज्योति बाबा श्री कमलनयनाचार्य स्वामीजी महाराजले प्रतिष्ठित गरिबक्सेको छ। भव्य भगवानको त्यहाँ दर्शनीय रूप छ हो। त्यहाँ आइबक्स्यो र त्यो गजराजलाई उद्धार गरिबक्स्यो। अहिले पनि त्यहाँ गजग्राह भनिन्थ्यो पहिले, त्यहाँ गजराजको पाउको चिन्ह देखिन्छ हो। ती गजराजलाई आएर भगवानले उद्धार गर्न दौड्दाखेरि गैँडाकोटदेखि अलि उता त्रिवेणीको बीचमा त्यहाँ पितौदी घाट भनिन्छ, भेडाबारीनिर, जहाँ पितौदी घाट भनेको पिताम्बरी घाट, भगवानको पिताम्बर त्यहाँ झर्यो अरे हो। त्यति हतार गरेर आएर भगवानले आर्तको आरती दूर गरिबक्स्यो। त्यस्ता भगवानको हजुरले कथा सुनाउने, हाम्रो आरती सुनेर पनि हजुर त्यसरी रहिबक्सिन्छ, सखी उठिबक्स्योस्, कृपा गरिबक्स्योस् भनेर प्रार्थना गरिबक्सिन्छ जगाउनलाई। भगवत स्तोराय नमः इत्युक्त प्रकारेण परार्थे स्तोरावता तेन सह बासे
अरूको आरतीमा हतार गरेर आर्त दूर गर्ने भएका भगवान नारायणका साथमा कृष्णका साथमा सहवास गरेर उहाँसँगै सँगै रहेर उहाँका कथा सुनेर उहाँका गुण अनुसन्धान गरेर रहने भएकी यस्ती हजुरमा त्यो तोरा कहाँ गयो त? अझै सुत्नुहुन्छ थुपुक्क। आपन्दार्थम प्रबुद्धम तत्प्रकारम च बिना आपत्तिको आपन्न भएका दुःखमा परेकाहरूको दुःख दूर गर्न बिउजनी भएका भगवानको गुण हजुरमा आउनु परेन सकी। अनि समयमा जागेर काम गर्न पर्यो भनेर भनिन्छ। सर्वगृहस्थाभिर ज्ञात बाला सर्वापि आगत्य तब द्वार प्रदेशे आह्वानं कुर्वन्ति। सबै सखीहरू आएर हजुरको द्वार प्रदेशमा पुकार गरेका छन्। सबैले थाहा पाए उठिबक्सियोस्। भगवत विषय रहस्य मनुभवितव्य किम? भगवानको विषय एक्लै अनुभव गर्ने हो र? ठिकै छ, मन्त्रार्थ एक्लै अनुभव गर्ने हो। यो भगवत विषय त हामी सबैलाई अनुभव गराइबक्सियोस्। को छन् र यहाँ त्यो भगवत विषयका अधिकारी? कोही अधिकारी छैनन्। त्यस हुनाले बरु बाँदरलाई माला लगाइदिनु अरे। बाँदरे विसृजित मालाम नापात्रे शास्त्र मुत्सृजित भनेको छ। अनधिकारीलाई शास्त्र दिनुहुन्न भन्नु होला आमा। कोही त छन् नि। सर्वत्र प्रसिद्ध भवेदित्यपि स्यात् अस्मत् स्वामिन् श्री रामानुजस्य अवतार इव एतद् बालायस्य अवतार। हाम्रा रामानुज स्वामीको अवतार जस्तै यी भित्र शयन गरेकी सखीको पनि अवतार त्यस्तै हो। त्यस हुनाले त्यस्तै सखीलाई बार बार अनुसन्धान गरिबक्सिन्छ। भट्टनाथ सूरीलाई जगाइएको आज के भनौँ, आखिरमा स्वापदेश भन्ने समय नै रहेन, अन्यापदेशमै गइयो। अब यहाँ छोटकरीमा थोरै स्वापदेश भनौँ। लैना गाई महिषी भनेको पुरस्कार स्वरूपी। पुरस्कार बिना हरि मिलत नहीं प्यारे, श्री पुरस्कार बिना हरि मिलत नहीं प्यारे, श्री पुरस्कार ने बहुत ही जन उद्धारे। पुरस्कार स्वरूप भएकी, जसको पुरस्कार कहिल्यै व्यर्थ जाँदैन, त्यस्तै पुरस्कार स्वरूप भएकी भगवती लक्ष्मी जस्तै गुण भएका, अर्थात् पुरस्कार धर्मलाई निर्वहन गरिबक्सिने भएका त्यस्ता आचार्यलाई यहाँ प्रार्थना गरिएको हो। जुन आचार्यका लैनी गाई भनेको अत्यन्त दयार्द्र, अनि उनका लैना बादशाह भने के हो त? जिज्ञासु निरभिमानी शिष्यहरू। त त्यस्ता शिष्यहरूलाई बादशाह भनेको हो, गाई भनेको सदाचार्य भनेको हो, दूध भनेको उपदेश हो, गोठ हिले हिलो भनेको प्रवचन मण्डप हो। अनि गाईले बादशाह आएका छैनन् र पनि गाईले दुध दिन्छन् त भनेको गाईका दुध आउने स्थान कति हुन्छन्? 4वटा स्तन हुन्छन्। 4 स्तनबाट, 4वटा माध्यमबाट, 4 द्वारबाट, 4वटा हेतुद्वारा आचार्यले ज्ञान संसारमा प्रवाह गरिबक्सिन्छ। आचार्य को हो त? हेर्नुहोस्, वास्तवमा यो संसार समुद्र तर्नको लागि आचार्य नै एकमात्र अवलम्बन भइबक्सिन्छ। भगवान शङ्करले पनि भनिबक्सिन्छ, संसारा पार पाथोधि पारम गन्तुम महेश्वरी, संसारा पार पाथोधि पारम गन्तुम महेश्वरी, श्री गुरोश्चरणां भोज नौकैवैकावलम्बनम्, नौकैवैकावलम्बनम्। संसारा पार पाथोधि पारम गन्तुम महेश्वरी, श्री गुरोश्चरणां भोज नौकैवैकावलम्बनम्। यो संसार समुद्र तर्नको लागि एकमात्र आचार्य रूपी ढुङ्गा नै आश्रय हो। त्यस्ता आचार्यले हामीलाई उद्धार गर्नको लागि के गरिबक्सिन्छ त? आचार्यले उपदेश दिइबक्सिन्छ। किनभने संसार तर्ने कसरी? ज्ञानान्वित नमुक्ति, ज्ञान नभइकन मुक्ति हुँदैन। त्यो ज्ञानलाई नै, त्यो दिव्य ज्ञानलाई नै अत्यन्त भोग्य, अत्यन्त पवित्र, नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, यस्तो जो तत्त्वत्रय ज्ञान, रहस्यत्रयको ज्ञान, तत्त्वहित पुरुषार्थको ज्ञानलाई यहाँ दूध बताएको। त्यस्तो ज्ञान
आचार्यले कसरी दिबक्सिन्छ? 4 प्रकारबाट आउँछ। एउटा हुन्छ भगवानको आज्ञा छ यो उपदेश देऊ। दोस्रो हेतु हो शिष्यको प्रार्थना। तेस्रो हेतु हो आचार्यको भगवानको आज्ञा होस् कि नहोस्, शिष्यले प्रार्थना गरोस् कि नगरोस् उपदेश दिनको लागि। तेस्रो शिष्यको दुर्गति देखेर, दुर्गति सहन नसकेर उपदेश गर्ने। चौथो हो शिष्यको दुर्गति होस् कि नहोस्, भगवानको आज्ञा होस् कि नहोस्, हैन, माने भगवानको गुण अनुभव नगरिकन बस्न नसक्ने हुनाले उपदेश गरिबक्सिन्छ। काशीका पण्डितलाई अरे एक्लै कथा सुनाएर बसेका थिए, कोही पनि त्यहाँ छैनन्। होइन यी पण्डित बौला हुन् कि सध्य हुन् भन्दा के हो हजुरले कथा सुनाएको, कसले सुनेको छ भन्दा अरे कसैले नसुने नि, काला श्रृणोति समयले सुनेको छ, यो खम्बाले सुनेको छ, पिका श्रृणोति स्थाणु श्रृणोति, यो खम्बामा पिँजडामा राखेको सुगाले सुनेको छ, यो खम्बाले सुनेको छ। म नभनिकन बस्नै सक्दिनँ भगवानको गुण। त्यसो हुनाले सबैभन्दा उत्तम आचार्य, उत्तम आचार्यको स्वरूप के हो भने भगवानको गुण वर्णन नगरिकन बस्न नसक्ने त्यस्ता आचार्य एउटा स्तन। गाईका 4 स्तनबाट दुध आउँछन् भने चाहिँ आचार्यले सबभन्दा उत्तम आचार्य त्यो भइबक्सिन्छ। भगवानको गुण वर्णन नगरिकन बस्नै नसक्ने, गुण वर्णन गर्ने। त्यो गुण वर्णन गरेपछि त्यहाँ सुन्ने छैनन्, त्यो सबै बग्यो। शिष्यहरू श्रोताहरू हुन् कि नहुन्, भगवानको गुण वर्णन नगरी बस्न नसक्ने हुनाले गुण वर्णन गर्ने त्यस्ता आचार्य सर्वश्रेष्ठ। तेस्रा आचार्य शिष्यको दुर्गति सहन नसकेर उपदेश दिने। द्वितीय श्रेणीका आचार्य माने चौथो श्रेणीका आचार्य प्रथम श्रेणीका हुनुहुन्छ। सबभन्दा उत्तम आचार्य को भइबक्स्यो जसले कसैले प्रार्थना गरोस् कि नगरोस्, भगवानको आज्ञा होस् कि नहोस्, शिष्यको दुर्गति देख्न सकियोस् कि नसकियोस्, त्यो केही चाहिएन। भगवानको महिमा नगाई वर्णन नगरी बस्न सक्ने ती सबैभन्दा उत्तम आचार्य। द्वितीय श्रेणीका आचार्य भइबक्सिन्छ शिष्यको दुर्गति देख्न नसकेर उसले केही भन्दैन पनि यो बाबु उठ साम दाम द्वारा तिनीहरूलाई जसरी भगवत कथामा अभिरुचि प्रकट गराएर त्यहाँ ल्याएर सुनाउन्। तेस्रा कुनै कुनै शिष्यले प्रभु केही सुनाइबक्सोस् भनेर भन्छन्। अर्का भगवानको आज्ञा छ, यो ज्ञान बाँड्नु है भनेर त्यस प्रकारले जो दिव्य ज्ञान दिइबक्सिन्छ हो त्यस्ता यी आचार्यको र उहाँका त्यस्ता उत्तम शिष्य भित्र सुतेकी त्यस्ती महती पुरस्कार स्वरूप भगवती लक्ष्मी जस्ती भएकी आचार्य भनेको शेषत्व पारतन्त्र गुणयुक्त भएको हुनाले यहाँ स्त्रीले भनेको स्त्री रूपले त्यस्ता आचार्यलाई प्रार्थना गरिएको हो। अजय हिराकमरि ओम शान्ति शान्ति शान्ति।